नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। नक्कली शरणार्थी प्रकरणका 16 प्रतिवादीलाई केन्द्रीय कारागार चलान, पक्राउ परेका मध्ये 2 जना धरोटीमा छोड्ने आदेश। नेपाली राजनीतिमा नयाँ ध्रुवीकरणको संकेत, कांग्रेस एमालेको मिलनबिन्दु भेटिन सक्ने राजनीतिका जानकारहरूको बुझाइ, संकटमा गठबन्धन। समाजवादी मोर्चा गठनको तयारी, राष्ट्रिय राजनीतिमा खासै फरक नपर्ने विश्लेषकको भनाई, कमजोर बनेपछि दाहालको नयाँ रणनीति भएको बुझाइ। आर्थिक वर्षको बजेटमा प्रतिपक्षको मात्रै नभई सत्ता पक्षकै सांसदहरूको समेत असहमति, बजेट बनाउँदा देखिएको प्रवृत्तिले अहिलेको व्यवस्थालाई नै कमजोर बनाउने लिङ्गदेनको धारणा। र समाजवादी मोर्चा घोषणालाई छिट्टै अगाडि बढाउने नेकपा एकीकृत समाजवादीको निर्णय, मोर्चा केही दिनभित्रै घोषणा हुने दावी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नक्कली शरणार्थी प्रकरणका 16 प्रतिवादीलाई केन्द्रीय कारागार जगन्नाथ देवल थुनामा राख्न आदेश भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा भएको थुनछेक बहसपछि शुक्रबार 16 जना प्रतिवादीलाई केन्द्रीय कारागार पठाउन आदेश भएको हो। पक्राउ परेका अन्य 2 जना भने धरौटीमा रिहा भएका छन्, जसअनुसार लक्ष्मी महर्जनलाई 5 लाख र टङ्क गुरुङलाई 10 लाख धरोटीमा रिहा गर्ने आदेश भएको अदालतले जनाएको छ। यस्तै टोपबहादुर रायमाझी, बालकृष्ण खाँड सहित अन्य 16 जना प्रतिवादी भने पूर्व पक्षका लागि जेल चलान भएका छन्। जिल्ला अदालतमा यो मुद्दामा 11 दिनसम्म लगातार थुनछेक बहस भएको थियो। कुल 30 जना विरुद्ध मुद्दा चलाइएकोमा 12 जना अझै फरार रहेका छन्। नेपाली राजनीतिमा नयाँ ध्रुवीकरणको सङ्केत देखिएको छ। माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, नेपाल समाजवादी र नेपाल कम्युनिस्ट पार्टीले समाजवादी मोर्चा बनाउने औपचारिक गृह कार्य सुरु गरेका छन्। छरिएर बसेका समाजवादी विचार बोक्ने दलहरूलाई एकै ठाउँ केन्द्रीकृत गर्ने तथा राजनीतिक स्थिरताका लागि भन्दै उनीहरूले बलियो समाजवादी मोर्चा बनाउन गृह कार्य सुरु गरेको दावी गरेका छन्। तर प्रमुख दलहरूले भने अस्तित्व सङ्कटमा पर्दै गएको दलहरूको मोर्चाले राजनीतिक अस्थिरता निम्त्याउने खतरा बढ्दै गएको भन्दै कांग्रेस एमाले मिलेर नयाँ समीकरण बनाउनु पर्ने भन्दै छलफल सुरु गरेका छन्। अमृत ठेकालको रिपोर्ट। सत्ता गठबन्धनभित्र समाजवादी विचार बोकेका दलहरूले समाजवादी केन्द्र बनाउने गृह कार्य सुरु गरेपछि नेपाली राजनीतिमा नयाँ ध्रुवीकरणको सङ्केत देखिएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी, नेपाल समाजवादी पार्टी र संसदीय व्यवस्थाको विरोध गर्दै आएको नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले औपचारिक रूपमा समाजवादी केन्द्र बनाउने गृह कार्य सुरु गरेका हुन्। राजनीतिक स्थिरताका लागि सडकदेखि सदनसम्म बलियो मोर्चा बनाउन खोजिएको दावी उनीहरूले गरे पनि विपक्षीले भने अस्तित्व सङ्कटमा पर्दै गएका दलहरूले सत्ताका लागि च्याखे थाप्न समाजवादी मोर्चाको कार्ड खेलेको टिप्पणी गरेका छन्। उनीहरूको मोर्चाबन्दीले मुलुक थप राजनीतिक अस्थिरताको भुमरीमा फस्न सक्ने भन्दै कांग्रेस एमालेका दोस्रो तहका नेताहरूले प्रमुख 2 ठूला दलहरू मिलेर सरकार बनाउनु पर्ने बहस उठान गरेका छन्। सम्भावना त अनन्त छ, राजनीतिमा जे पनि सम्भावना हुन्छ, जनादेशै त्यस्तो छ। त्यसो भएको हुनाले सम्भावना त छँदैछ। धेरै मान्छेहरूले के भन्छन् भने 2 ठूला पार्टीहरू मिल्नुहोस्, स्थायित्व दिनुहोस्, विकास दिनुहोस्, यस्तो खालको चाहिँ अस्थिरताको अवस्थाबाट देशलाई रहन नदिनुहोस्, त्यसबाट मुक्त गर्नुहोस्, कम्तीमा पनि देशमा आशाको सञ्चार गर्नुहोस्, जनतामा अलिकति विकासको र अपेक्षा जनतामा पलाओस् र जनतामा डेलिभरीको अपेक्षा होस् भन्ने चाहिँ जुन प्रकारको मान्छेहरूमा छ, त्यसलाई कुनै न कुनै हिसाबले चाहिँ सम्बोधन गर्नै पर्छ राजनीतिक पार्टीहरूले। त्यस कारणले ढिलो छिटो त्यो कोर्समा जान्छ नै।
अहिले संसदमा 32 सिट रहेको माओवादी केन्द्र, 12 सिट रहेको जनता समाजवादी पार्टी, 10 सिट रहेको नेकपा एकीकृत समाजवादी र 1 सिट रहेको नेपाल समाजवादी पार्टी मिल्दा 55 सिट हुन पुग्छ। तर सरकार निर्माणका लागि 138 सांसदको आवश्यक हुने हुँदा उनीहरूले जति नै बलियो मोर्चा बनाउने दाबी गरे पनि काङ्ग्रेस एमाले बिना सरकार बन्न सक्ने अवस्था रहँदैन। उनीहरूले यही मोर्चालाई देखाएर कहिले काङ्ग्रेस त कहिले एमालेसँग बार्गेनिङ गर्ने काङ्ग्रेस एमालेको बुझाइ छ। त्यसैले चाहे 2046 सालको राजनीतिक परिवर्तन होस्, चाहे 62-63 को परिवर्तन अथवा 2072 सालमा संविधान जारी गर्दा नै किन नहोस्, काङ्ग्रेस एमाले मिलेर मात्रै 2007 सालदेखि हालसम्मका परिवर्तन सम्भव भएको बताएका प्रमुख राजनीतिक दलका नेताहरूले फेरि पनि सङ्कटमा पर्दै गएको मुलुकलाई बचाउन काङ्ग्रेस एमाले मिल्नुको विकल्प नभएको बताएका छन्। स्थिर र स्थायित्वको लागि, प्रजातन्त्रको लागि, संविधानकै जगेर्ना गर्नका लागि पनि यदि भनेर भन्ने हो भने अहिले परिवर्तनकारी शक्तिले त नेपाली काङ्ग्रेस र नेकपा एमाले नै लामो संसदीय पद्धतिबाट पनि आएको, काङ्ग्रेस त संसदीय पद्धतिको नेपालको लागि जननी नै हो। कम्युनिस्ट भए तापनि अब नेकपा एमाले पनि संसदीय पद्धतिमा आइसकेको स्थितिमा काङ्ग्रेस र एमाले मिल्दा अझै पनि म भन्छु स्थिरता हुन्छ, देशले उन्नति र प्रगति गर्न सक्छ। माओवादी शक्ति भनेकोलाई देशको लागि चाहिँ तपाईँको चाहिँ घातक शक्ति हो। उसले आफ्नो स्वार्थमा जोसँग जुन बेला जहाँसँग जे सम्झौता पनि गर्छ। प्रचण्डलाई कसैसँग अँगालो नहालिकन अब उनको राजनीतिक अस्तित्व टिक्न सक्दैन। त्यसकारण उनले जोसँग जुनसुकै स्वार्थमा पनि अँगालो हाल्न सक्छन्। सत्ता गठबन्धनभित्रै कम्युनिस्ट घटकहरूले समाजवादी मोर्चा बनाउने तयारी थालेपछि एमाले र काङ्ग्रेस मिल्न सक्ने देखिएको हो। यसले अहिलेको सत्ता समीकरणमै असर पार्ने देखिएको छ। अन्य दलहरूबीच आरोप प्रत्यारोप भइरहेको समयमा एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने अहिलेसम्म यस्तो आरोप प्रत्यारोपमा नउत्रिएकाले दुई नेता बीचको सम्बन्ध अहिले पनि सुमधुर नै रहेको विश्लेषण हुने गरेको छ। यसमाथि एमालेलाई बाहिरै राखेर मोर्चा गठन गर्ने तयारी थालिएपछि दुई पार्टीको समीकरण बन्न सक्ने र त्यसले राजनीतिक स्थिरता पनि दिने राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आगामी आर्थिक वर्षको बजेटमा प्रतिपक्षको मात्र नभई सत्ता पक्षका केही सांसदहरूको समेत असहमति रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा विभिन्न मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफलका क्रममा उहाँले बजेटका विषयमा केही सत्तापक्ष सांसदहरूको प्रतिपक्षको भन्दा पनि बढी रुवावासी देखिएको र बजेटमा पहुँच पुग्ने सत्तापक्षहरूले खुसी मनाएको बताउनुभयो। उहाँले बजेट बनाउँदा देखिएको प्रवृत्तिले अहिलेको व्यवस्थालाई नै कमजोर बनाउने धारणा राख्नुभयो। उहाँले केन्द्रबाट बाटोको लागि छुट्याएको रकम 1,02,000 भए पनि केही त्यस्ता नकारात्मक प्रवृत्ति देखिएको भन्दै उहाँले त्यस्तो कनिका छर्ने वृद्धि र ज्ञान मन्त्रीहरूलाई कसले दियो भन्दै प्रश्न समेत गर्नुभयो। लिङदेनले अहिलेको प्रवृत्तिलाई सुधार गर्ने कुनै सङ्केत नदेखिएको र कुनै आवरणले ढाकछोप गरेर नहुने उल्लेख पनि गर्नुभयो। हाम्रो भन्दा बेसी रुवावासी बजेटमा पहुँच पुर्याउने सत्तापक्षको यो बजेट सबैभन्दा सुन्दर छ भन्ने सत्तापक्ष बीचको पनि विभाजन चाहिँ अहिले यसो देखियो। मेरो यसपालि बजेट परेन भनेर धेरै गुनासो छैन। त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले अन्य प्रदेशले सङ्कलन गर्ने राजस्वभन्दा बढी बजेट पाएको तर मधेसले उठाएको राजस्वको 20% बजेट पनि नपाएको गुनासो गर्नुभयो। उहाँले बजेटले सप्तरीलाई उपेक्षा गरेको समेत गुनासो गर्नुभयो। प्रदेशले जति राजस्व तिरेको छ त्यसको 29 गुणा बढी बजेट उसले पाएको छ। सुदूरपश्चिमले जति राजस्व यो राज्यलाई दिएको छ त्योभन्दा 6 गुणा बढी बजेट उसले पाएको छ। तर मधेसले जति राजस्व दिएको छ त्यसको 20% पनि फिर्ता मधेसमा गएको छैन। यसले कुन प्रकारको औपनिवेशिक शासन मधेसमा आज पनि लादिएको छ, कस्तो खालको आर्थिक औपनिवेशीकरण मधेसमा गरिएको छ, यो तथ्य मात्रै हेर्नलाई आजको लागि सफिसियन्ट छ। र यसले आम भाषामा भन्नु काम गर्ने कालु र मकै खाने भालु प्रवृत्ति जुन देखिन्छ यो देशमा त्यो विद्यमान रहेको यहाँबाट देखिन्छ। राउतले समग्रमा बजेट विनियोजनलाई हेर्दा समग्र व्यवस्था माथि नै प्रहार भएको जस्तो लागेको टिप्पणी गर्नुभयो।
नेकपा एकीकृत समाजवादीले समाजवादी मोर्चा घोषणालाई छिट्टै अगाडि बढाउने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा शुक्रबार बसेको समाजवादी बैठकले आवश्यक तयारी पूरा गर्दै समाजवादी मोर्चा घोषणालाई छिट्टै अगाडि बढाउने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। मोर्चामा रहने दलहरूको आन्तरिक तयारी नपुगेका कारण शुक्रबार घोषणा हुने भनिएको समाजवादी मोर्चा केही दिनभित्रै घोषणा हुने उहाँले बताउनु भयो। 1 वर्ष अघिदेखि नै मोर्चा गठनका लागि नै पहल गर्दै आइरहेको भन्दै उहाँले मोर्चाको सैद्धान्तिक र व्यावहारिक पक्षका बारेमा बैठकमा चर्चा गरिएको बताउनु भयो। उहाँले मोर्चाका संरचना जिल्ला र प्रदेशमा समेत बनाउन सकिने दलहरूबीच सैद्धान्तिक सहमति भएको लेफ्ट फ्रन्ट बनाउन सहयोग हुने धारणा राख्नुभयो। गर्ने बारेमा हामीले धेरै पहिलेदेखि विगत 1 वर्ष अगाडिदेखि नै यस बारेमा पहल कदमी लिँदै आइरहेका थियौँ। यसका विभिन्न पक्षहरूको बारेमा आज छलफल गरियो र यो फ्रन्टलाई चाँडोभन्दा चाँडो घोषणा गर्नको निम्ति अब यसलाई 1 2 दिन 3 दिनको समय त लाग्ने नै जस्तो देखियो। सबैको आन्तरिक बैठक र तयारी पुरा नभएको हुनाले हाम्रो पार्टीको आन्तरिक बैठक र तयारी पुरा भइसकेको छ। अरू पार्टीहरूको केही कुरालाई पर्खनुपर्ने स्थिति भएको हुनाले आज चाहिँ यो समाजवादी मोर्चा नेपालको घोषणा हुन नसक्ने तर अत्यन्तै चाँडै यो घोषणा गर्ने ठाउँमा अन्य दलहरूसँग छलफल भइरहेको स्थिति छ। समाजवादी मोर्चा गठनका लागि माओवादी नेकपा एस जसपाले पहिल्यै निर्णय गरे पनि विप्लवका नेकपा पनि छलफलमा रहेको छ। यता नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समाजवादी मोर्चाबारे बाहिर चलेका हल्लाको पछि नलाग्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले प्रधानमन्त्रीसँगको भेटमा उपलब्धिहरूको रक्षा गर्दै समाजलाई अग्रगमनको दिशामा लैजानका लागि बृहत समाजवादी मोर्चा निर्माण गर्न गम्भीर छलफल गर्दै अघि बढ्ने समझदारी बनेको बताउनु भएको छ। गाउँपालिका अध्यक्षले आफू खुसी निर्णय गरेको भन्दै सर्लाहीको चन्द्रनगर गाउँपालिकाका विभिन्न 7 राजनैतिक दलहरूले संयुक्त आन्दोलन सुरु गरेका छन्। गाउँपालिका अध्यक्षले बहुमतको व्यवस्था गर्दै पालिकाले गर्ने निर्णयमा आफू खुसी गरेको उनीहरूको आरोप छ। निर्णय प्रक्रियामा सबैको सहभागिता हुनुपर्ने उनीहरूको माग रहेको छ। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको चन्द्रनगर गाउँपालिकाको 15 गाउँ कार्यपालिकाका सदस्यहरूमध्ये 12 जना कार्यपालिकाका सदस्यहरू र 39 जना गाउँसभा मध्ये 30 जना गाउँपालिकाका सदस्यहरू सहित विभिन्न 7 राजनीतिक दलहरूले गाउँपालिकाका अध्यक्षले निर्णय प्रक्रिया एकलौटी गरेको भन्दै विरोध गरेका छन्। गाउँपालिकाका अध्यक्ष महतले बहुमतलाई व्यवस्था गर्दै आफू खुसी निर्णयहरू गर्ने गरेको आन्दोलनरत पक्षको भनाइ छ। त्यो वास्तवमा अहिले कुनै पनि हिसाबले पर्याप्त छैन, किनभने त्यसको अहिले जरुरी छैन, किनभने अहिले नारीताल सुखा अवस्थामा हो, पानी नभएको अवस्थामा हो र विकास निर्माणको कार्यहरू पुरै अधुरो छ। त्यही भएर हाम्रो भनाइ के छ भने जब नारीतालमा पानी भरभराउ हुन्छ त्यो बेलामा गर्ने अहिले त्यसको कुनै औचित्य छैन र अहिलेसम्म प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको हाम्रो जुन पैसा छ 56 लाख रुपैयाँ त्यो गाउँपालिका अध्यक्षले कार्यादेश नदिएको अवस्था छ। अब झन्डै 14 दिन बाँकी छ। 14 दिन बाँकीमा त्यो खर्च हुन सकेन भन्ने या कार्यादेश दिएन भन्ने त्यो पैसा त्यो गरिब जनताहरूको यो सुक्खा अवस्थामा त्यो फ्रिज हुने अवस्थामा छ र त्यसको बा पनि विरोधमा हो। अनि बालबालिकाको जुन भत्ता मिल्छ नि त्यसको 1 वर्ष हुन लाग्यो आजसम्म पैसा दिएको छैन। चन्द्रनगर गाउँपालिकाका राजकुमार महतो नेपाली काङ्ग्रेसबाटै निर्वाचित भएका भए पनि नेपाली काङ्ग्रेस कुनै एक व्यक्तिको पक्षमा नभई जनताका प्रत्यक्ष सरकारहरूका विषयमा लाग्ने पार्टी भएकाले चन्द्रनगर गाउँपालिकाका अध्यक्ष महतोले गरेका गतिविधिहरूको विरुद्धमा उत्रिएको नेपाली काङ्ग्रेस चन्द्रनगर गाउँपालिकाका नेता श्याम प्रसाद सिंहले बताए। गाविस अध्यक्षज्यूले निर्माणको काम नगरिकन आफै खाली कागजमै भ्रष्टाचारी गर्नको लागि आफ्नै मनले काम गर्दै हुनुहुन्छ। अनि फेरि बालबालिकाको पैसा छ नि त्यो खातामा नराखेर त्यो अहिलेसम्म गत सालकै पैसा अहिलेसम्म जम्मा गर्नुभएको छैन। अनि यो नारी जुन महोत्सव बनाउन खोज्नु भएको छ नि यसमा पानी छैन, केही छैन।
त्यसमा चाहिँ 35 लाख रुपियाँ राख्नु भएको छ। त्यो चाहिँ बेकार हामीले बोर्डको भनाइअनुसार उहाँहरूले चाहिँ छठ टाइममा हाम्रो मधेसीहरूको जुन छठ हुन्छ नि कार्तिकतिर त्यसमा पानी पनि हुन्छ त्यसमा गरौँ भनेर अनि त्यो आफ्नै खुसीले गरिराख्नु भएको छ। त्यसपछि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ त्यसको पैसा चाहिँ अहिलेसम्म दिएकै छैन कुनै पनि वार्डमा, त्यो चाहिँ फ्रिज गराउने पक्षमा हुनुहुन्छ। अनि त्यही मेन हाम्रो यही 4 बुन्दा हो। गाउँपालिकाका अध्यक्ष महतले गाउँपालिकामा हुने कुनै पनि गतिविधिहरूमा कार्यपालिकामा छलफल नगरेर आफू खुसी निर्णयहरू गरी काम गरेका कारण बहुमतको कार्यपालिका तथा गाउँसभा सहित स्थानीय विभिन्न राजनैतिक दलहरू मिलेर आन्दोलन गरेको गाउँपालिकाकी उपाध्यक्ष गीता देवी महतोले बताइन्। तो समाधान है पड़लै सबके देख के सबके लेके काम करथिन तब उनका सबके माने ठीक से काम हमरा सबके चले पड़लै। जब हम भारतीय हमरा सबके 12 बड़ा इन परिपालिका में बनोगा सिबो करी कि अच्छा से हम उहे कहे कि हम कोई विरोध न होए के चाहिए और बढ़िया से काम चले के चाहिए हमर चले के चाहिए कि हम से एक लौती करथिन केकरो सोचथिन केकरो घरेलू अवस्था न करथिन उपाध्यक्ष ओडे अध्यक्ष खुद हमरो कोई बात के जानकारी न होइ छै तो जनता के गाग में तो जाते कहे तो कहते ओडे हमरा रोके छी उपाध्यक्ष हमरा रोके छी काम न करे दै छै। अब शिक्षक सबके हम सब पहले पढ़े और पैसा निकाल देलिए 1.5 रुपया की काम चले के अपन त 5 हाथ में जाके कोनो बात कहे छथिन तो ओहि के लागि गाउँपालिकाका अध्यक्ष महतोले स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आफ्नो काम कर्तव्य र अधिकारको दायरामा सबै बस्नुपर्ने भन्दै बहुमतले गरेको आन्दोलन जनभावना विपरीत रहेको बताए। उनले उपाध्यक्ष सहित अन्य जनप्रतिनिधिहरूले गरेको आन्दोलनको कुनै अर्थ नरहेको बताए। गाउँ सभाले पारित गरेको कार्यक्रम र बजेट हो। त्यो गाउँ सभा भन्दा ठुलो कार्यपालिका हुँदैन, गाउँ सभाको माथात्मा कार्यपालिका हुन्छ। जब गाउँ सभाले नै पारित गरिसकेको बजेट र कार्यक्रम हो र त्यो सञ्चालन गर्न खोज्दा उहाँहरूले विरोध गर्नुको तुक मैले देखिरहेको छु। उहाँहरूको अफवाह फैलाउनु भएको छ। जम्मा जम्मी यो बजेट हजुरको 1000 भन्दा बढी व्यक्ति हामी केन्द्र प्रदेश जिल्ला र स्थानीय तह गरेर मन्त्रीज्यू राष्ट्रिय योजना आयोग अभियन्ताहरू बालिकाहरू सरकारवाला मिडिया सबैलाई ल्याएर हामी 1000 भन्दा बढी सहभागिता यहाँ जुटाइरहेका छौँ। 5 स्टार काठमाडौँको 5 स्टार होटलमा हुने कार्यक्रम हामी गाउँ देहातमा लिएर आइरहेका छौँ। अब यसको तयारी यसको खर्च कल्पना गर्न सक्नुहुन्छ। त्यत्रो ठुलो कार्यक्रम हामी नाडीवनको तालमा ल्याएर छौँ, डिलमा ल्याइरहेका छौँ। यो गरिराख्दा हामीले जम्मा बजेट 25 लाख छुट्याएको छौँ। त्यो विनियोजित बजेट हो। काम गर्दाखेरि कसैले यो बजेट बनाएर हेर्दा हुन्छ 1000 व्यक्तिलाई यहाँ ल्याएर दिनभरिको बिहानदेखि बेलुकासम्मको त्यो हाई लेभलको प्राविधिक सत्रहरू र सबै सञ्चालन गर्दा कति खर्च लाग्छ र अफवाह उडाउने काम 60 लाख रुपियाँ खर्च गर्छ रे भने गरिसक्यो भन्छ, खर्च गरिसक्यो लुटिसक्यो भन्छ, कामै सुरु भएको छैन कहाँबाट खर्च हुन्छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम स्वयंसेवक शिक्षकहरू र कर्मचारीहरू धरना गाउँपालिकाको प्रत्यक्ष शाखामा करारमा कर्मचारी नियुक्ति लगायतका काममा एकलौटी निर्णय गरेको आन्दोलनरत पक्षको आरोप छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सत्तामा रहेर पनि आफू कमजोर बन्दै जाने भएपछि संसदमा धेरै सिट संख्या सहित प्रतिनिधित्व गर्ने उद्देश्यसहित प्रधानमन्त्री पुष्पकमल दाहालले समाजवादी मोर्चा बनाउने घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको जोडबलमा नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका घटकहरूको सहभागितामा यो मोर्चा बन्ने भएको छ। यद्यपि कम्युनिस्ट घटकहरू एक भएर पनि नेकपा एमाले भन्दा कमजोर हुनेछ। यस्तोमा समाजवादी मोर्चाले खासै ठूलो प्रभाव पार्ने देखिँदैन। यशोदा भण्डारीको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी दलहरूले समाजवादी मोर्चा बनाउने रट्टान गरेको लामो समय भइसकेको छ। लामो समयको चर्चापछि अब पनि समाजवादी मोर्चा बन्ने तयारी लगभग अन्तिम चरणमा पुगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको जोडबलमा यो मोर्चा बन्ने भएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नेकपा विप्लव सहितका दलहरूको सहभागितामा समाजवादी केन्द्र बन्ने भएको छ। सरकारको नेतृत्व गरिरहेका भए पनि थोरै सिट संख्याका कारण आफू कमजोर बन्ने भएपछि संसदमा आफ्नो उपस्थिति धेरै देखाउनका निम्ति प्रधानमन्त्री दाहाल यो मोर्चा कस्न अघि सरेका हुन्। अहिले नेकपा माओवादी केन्द्रको संसदमा 32 सिट, जसपाको 12 र एकीकृत समाजवादीको 10 सिट छ। यी तीनै दल एक हुँदा संसदमा 54 सिटको प्रतिनिधित्व प्रधानमन्त्री दाहालले गर्नेछन्। यद्यपि आफू कमजोर छैन भन्ने पुष्टि गर्न यो मोर्चा कसै पनि संसदमा तेस्रो दलको रूपमा नै माओवादी केन्द्र सीमित भएको छ। समाजवादी मोर्चाको तयारीमा लागेका दलहरूले स्थिर सरकारको निर्माण, समाजवाद धार भएर छरिएर
रहेका दलहरूलाई एउटै समेट्ने र देशको विकास गर्न यो मोर्चा बन्ने बताएका छन्। हिजोदेखिका जो समाजवादी मोर्चामा थिए बीचमा टुटफुट भए र त्यो टुटफुट भएका शक्तिहरूलाई फेरि एक ठाउँमा मिलाएर गयो भने एउटा चाहिँ नि अब राम्रो बलियो शक्तिको रूपमा पनि देखिन्छ र काम गर्न पनि सहज हुन्छ र संसदमा बसेर आफ्नो चाहिँ विषयहरू जनताका विषयहरू पनि प्रस्तुत गर्न सजिलो पर्छ भन्ने उद्देश्यका साथ यो अहिले समाजवादी दलहरू बीचमा मोर्चाबन्दी गर्नुपर्छ भन्ने छलफल चलिरहेको छ र यो प्रक्रिया धेरै अगाडिदेखि नै चल्दै आएको। आजै टुङ्ग्याउने जस्तो जस्तो कुरा पनि थियो तर आज टुङ्गिन सकेन। भोलि फेरि हाम्रो बालुवाटारमा बैठक बस्दैछ। भोलि चाहिँ नि वामदेवलाई समेत मिलाएर अब चाहिँ नि यो मोर्चाको घोषणा गर्ने भन्ने छ। यस समाजवादी मोर्चामा बाबुराम भट्टराई नेतृत्व नेपाल समाजवादी पार्टी र वामदेव गौतमको पनि सहभागी रहने चर्चा चुलिएको छ। यद्यपि वामदेव गौतम नेकपा एमालेमा प्रवेश गर्ने तयारी भए पनि एमाले छोडेर समाजवादी मोर्चामा प्रवेश गर्ने जसपाका नेताहरूले बताएका छन्। कम्युनिस्ट विचारधारा बोकेका घटकहरू एक हुने विषयले चर्चा बटुलिरहँदा नेकपा एमाले भने यसमा एक्लिएको छ। माधव नेपाल, पुष्पकमल दाहाल र वामदेव गौतम एमाले अध्यक्ष केपी ओलीसँग त्यति सन्तुष्ट नदेखिँदा एमाले यस मोर्चामा समेटिएको छैन। प्राय कम्युनिस्ट पार्टी एक भएर मोर्चा बने पनि एमाले भन्दा कमजोर नै हुनेछ। यो त नाङ्लो ठटाएर हात्ती तर्साउनु भने जस्तै हो। कम्युनिस्ट आन्दोलन र सिद्धान्तलाई कमजोर पार्ने तत्त्वहरू एकै ठाउँमा उभिएको बताउँदै एमालेको साथमा जनता भएकाले एमाले एक्लो नभएको एमाले नेताहरूले बताएका छन्। यो स्वार्थपूर्ण समीकरण बाहेक केही नभएको एमाले नेताहरूको दाबी छ। अहिलेको मोर्चा भिन्न पृष्ठभूमिका भिन्न दलहरू मिलेर जुन मोर्चाको चर्चा चलेको छ यसमा चाहिँ स्वार्थ छ। कुनै त्यो स्वार्थ भनेको प्रचण्डजीले आफ्नो पार्टी 32 सिटी छ, सबैले तेस्रो पार्टी भनेर भन्छन्, मलाई हिंताबोध भएको छ। बाख्रासित भेडासित भने जस्तै गैर कम्युनिस्ट चरित्र भएका नेपालमै कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउन लागि वित्तीय एकाधिकार पुँजीवादको इशारामा अनि नेपालको राष्ट्रियता र राष्ट्रिय हितलाई पनि तिलाञ्जल दिने शक्तिहरूको बिचको एउटा गठजोड हो भनेर भन्छु। नेपालमा एकल कम्युनिस्ट पार्टी भनेको नेकपा एमाले मात्रै हो। त्यसैले हामी एक्ला भएका होइनौँ। प्रतिक्रियावादी, अवसरवादी, दक्षिणपन्थीहरू, कम्युनिस्ट आन्दोलन कमजोर बनाउने तत्त्वहरू एक ठाउँमा गएका छन्। सही र मुलुकको पक्षमा उभिने पार्टी नेकपा एमाले एक ठाउँ उभिएको छ। कमजोर धरातलमा पुगेको माओवादी केन्द्र एमालेसँग सिङ्गौरी खेल्न र एमाले भन्दा कमजोर छैन भन्ने देखाउनका लागि यो मोर्चा कसेको विश्लेषकहरू बताउँछन्। यो मोर्चा देशको विकास भन्दा पनि सत्तामा रहिरहनका लागि भएको उनीहरूको तर्क छ। प्रधानमन्त्री पुष्पकमल दाहाल आफू पदमा रहिरहँ भन्ने मूल उद्देश्यले यो मोर्चा बनाउने चर्चा अहिले चुलिएको विश्लेषकहरूको टिप्पणी छ। सबभन्दा ठुलो इच्छा चाहिँ प्रचण्डजीकै हो हैन। उहाँलाई 5 वर्ष कन्टिन्यू प्रधानमन्त्री हुनुहुन्छ। त्यसको लागि एउटा सिट सङ्ख्या हो भने त्यसलाई गरेर एक किसिमको अब हिजो चाहिँ कम्युनिस्ट एकता भङ्ग भयो त्योभन्दा चाहिँ अब त्यसको प्यारालाली एउटा शक्तिको म नेता भन्ने प्रचण्डजीको चाहना हो। तर त्यसमा खराबी के छ भने त्यसभित्रका स्टेक होल्डर छन्, सबै एम्बिसियस छन्। वामदेवजी भन्नुभयो, बाबुरामजी भन्नुभयो, उपेन्द्रजी भन्नुभयो, त्यहाँ माधव नेपालजी भन्नुभयो, जो एकले अर्कालाई छोड्न सक्ने अवस्थामा चाहिँ छैन। अहिले मोर्चा कस्नका लागि राजनीतिक दलहरूबीच आन्तरिक छलफल भइरहेको छ। यो समीकरण केही दिनभित्र नै बन्ने नेताहरूले बताएका छन्। छरिएर रहेका कम्युनिस्टहरू राजनीतिक स्थायित्व प्राप्ति गर्न सधैँका लागि एक हुनुपर्छ भनेर बनेको नेकपा 2 वर्षमै फुट्यो। अब बन्ने भनेको समाजवादी मोर्चा कति समय टिक्छ यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामपछि नेपाल बार एसोसिएसनलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने कानुन व्यवसायीको माग। स्वतन्त्र न्यायपालिका र सक्षम बारको अवधारणा नै सङ्कटमा परेको भनाइ। समुद्री तुफान विपराजय भारतको गुजरात हुँदै राजस्थान पुग्यो। हालसम्म 5 को मृत्यु, 22 घाइते। तुफानको गति मत्थर हुँदै। र मालदिव्समा जारी 5 नेशन्स पुरुष बास्केटबल च्याम्पियनसिपमा नेपालको पहिलो जित। पाकिस्तान पराजित, सेमिफाइनल पुग्ने मौका जित।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले लोकसेवा आयोगको काम कारबाहीलाई थप प्रभावकारी बनाउन आग्रह गर्नुभएको छ। उपराष्ट्रपति यादवले कर्मचारीको भर्ना र छनौट कार्य निष्पक्ष, स्वतन्त्र र विश्वसनीय रहेको भन्दै थप प्रभावकारीका लागि साथ काम गर्न प्रभावकारीका अघि बढाउन आग्रह गर्नुभएको हो। उहाँले जनतालाई सहज र सुलभ रूपमा सेवा दिनका लागि ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको छ। आयोगले वर्तमान पुस्ताप्रति न्याय र भविष्यका पुस्ताको आशा र भरोसाका रूपमा काम गर्न सक्नुपर्ने उहाँले बताउनुभयो। उपराष्ट्रपति यादवले गलत भर्ना र छनौटका कारण प्रशासनिक क्षेत्रभित्र खराबी प्रवेश गर्न सक्ने भएकाले आयोगले त्यसलाई निरुत्साहन गर्न परीक्षणका विधिलाई समय सापेक्ष परिमार्जन गर्दै लैजानुपर्ने धारणा राख्नुभयो। पुस्तिका परीक्षण सुरुवात गरी एसेसमेन्ट सेन्टर मेथोडोलोजी एसीएम हुँदै इन बास्केट एक्सरसाइज विधिसम्म आइपुगेको छ। उसले अवलम्बन गरेको प्रमाणित परीक्षण विधि र प्रविधि मार्फत असल उम्मेदवारको सिफारिस मात्र गरेको छैन, विद्यमान संविधान, ऐन र कानुनको परिधिभित्र रही स्वीकृत आचार संहिताको पूर्ण परिपालन पनि गर्दै आएको छ। आयोगले योग्यता, प्रिन्सिपल अफ मेरिट, निष्पक्षता, प्रिन्सिपल अफ इम्पार्सियलिटी, स्वच्छता, प्रिन्सिपल अफ फेयरनेस, समान अवसर, प्रिन्सिपल अफ इक्वल अपर्च्युनिटी, समावेशिता, प्रिन्सिपल अफ इन्क्लुसिभनेस, द्विअन्ध, प्रिन्सिपल अफ डबल ब्लाइन्ड, परिचय शून्यता, प्रिन्सिपल अफ आइडेन्टिटी मास्केट, असंलग्नता, प्रिन्सिपल अफ नन इन्भल्भमेन्ट तथा गोपनीयता, प्रिन्सिपल अफ सेक्रेसीको सिद्धान्तहरू अनुसार कार्य सम्पादन गर्नु सकारात्मक छ। कार्यक्रममा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले पाठ्यक्रम परीक्षा पद्धतिमा सुधारका साथै उत्तर पुस्तिकाका प्रणालीलाई थप विश्वसनीय बनाउन प्रणालीगत विकास गरिएको जानकारी दिनुभयो। नेपाल बार एसोसिएसनलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने माग गर्दै विभिन्न कानुन व्यवसायीहरूले ज्ञापन पत्र बुझाएका छन्। शुक्रबार बार परिसर रामशाह पथमा पुगेर उनीहरूले बार एसोसिएसन प्रवेशमा राजनीतिक दलको सिफारिस लिनुपर्ने अवस्था आएकाले त्यसलाई अन्त्य गर्दै राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने भन्दै बार नेतृत्वलाई ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले बारमा राजनीतिक हस्तक्षेप भएकै कारण स्वतन्त्र न्यायपालिका र सक्षम बारको अवधारणा नै सङ्कटमा पुगेको जनाएका छन्। बारको सदस्यता प्रदान गर्दा राजनीतिक आस्थाका आधारमा विभेद नगरी दिनुपर्ने परिपाटी स्थापित गर्नुपर्ने र न्यायालयको पहरेदारीको रूपमा रहेका बारलाई राजनीतिक हस्तक्षेप मुक्त गर्नुपर्ने अधिवक्ता यज्ञमणि नेउपानेले बताउनुभयो। उहाँले राजनीतिक हस्तक्षेप हावी भएकै कारण सर्वोच्च लामो समय कायम मुकायमका भरमा चल्न बाध्य भएको जिकिर गर्नुभयो। नेपालको संविधानले नै नेपाल बार एसोसिएसनको स्थानलाई स्पष्ट पारेको छ। यसरी संविधानमा नै उल्लेख भएको पेशागत सङ्गठन नेपाल बार एसोसिएसन नै पहिलो हो। यस नेपाल बार एसोसिएसनभित्र राजनीति भयो भने यसको असर सिङ्गो न्यायपालिका तथा राज्य व्यवस्थालाई पर्दछ। कानुन व्यवसायीहरूको ज्ञापन पत्र बुझ्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बारले स्वतन्त्र न्यायपालिकाको पहरेदार गर्दै आफ्नो धर्मलाई सदैव पालना गरेको बताउनुभयो। उहाँले बार निर्वाचित हुँदै गर्दा राजनीतिक आस्थाको टोपी गेटमा नै फुकाल्ने प्रतिबद्धताका साथ आएको भन्दै बारमा राजनीतिक हस्तक्षेप हावी हुन नदिने धारणा राख्नुभयो। अध्यक्ष घिमिरेले कानुनी प्रक्रिया पूरा गरेर बारमा सदस्यता दिन चाहेनलाई सहजीकरण गर्ने बार तयार रहेको भन्दै राजनीतिक आस्थाका आधारमा सदस्यता दिन्छु वा दिन्न भन्ने अधिकार कसैलाई नरहेको स्पष्ट पार्नुभयो। हामी निर्वाचित हुनुभन्दा पहिला म र महासचिवज्यू अहिले यहाँ हुनुहुन्छ नेपाल बार एसोसिएसनको तर्फबाट हामीले यो ज्ञापन पत्र बुझ्दै गर्दाखेरि पनि हामी कि तपाईँहरू समक्ष के प्रतिबद्धता जनाउँदछौँ भने हिजो हामीले निर्वाचित हुँदै गर्दाखेरि हामीले भन्यौँ हाम्रो जे जस्तो राजनीतिक आवरणको टोपी छ त्यो हामीले बारको गेटमै फुकालेर राखेका छौँ।
उहाँले देशका सबै बारमा सदस्यता प्रदान गर्ने मापदण्ड र प्रक्रियाका बारेमा आएका सुझाव सकारात्मक रहेको भन्दै छिट्टै बारको बैठक बोलाउन आवश्यक निर्णय गर्ने उल्लेख गर्नुभयो। सरकारले काठमाडौँ उपत्यकामा 48वटा पार्क निर्माण गर्ने योजना बनाएको 3 वर्ष पूरा भइसकेको छ, तर हालसम्म पनि योजनाले पूर्णता पाएको छैन। शहरलाई सुन्दर, शान्त, हरियाली र पर्यटकीय क्षेत्र बनाउने उद्देश्यले आर्थिक वर्ष 2078-79 मा उपत्यकाका विभिन्न क्षेत्रमा पार्कहरूको नवनिर्माण तथा पुनर्निर्माण गर्ने योजना समेटिएको थियो। मेनुका लम्सालको रिपोर्ट। बालबालिका रमाउन होस् या फुर्सदमा चिसो हावा खान वा साथीसँग गफ गर्न वा रमाइलो कुरा गर्न खुला ठाउँको आवश्यक पर्छ। यस्तै खुला ठाउँमा पार्क बनाउने सरकारी योजना कार्यान्वयन हुन सकेको छैन। झन्डै 60 लाख जनसङ्ख्या बसोबास गर्ने काठमाडौँ उपत्यकामा पार्कहरूको अभाव छ। आवश्यक ठाउँमा पार्क छैनन् भने भएका पार्कहरू पनि सम्बन्धित निकायको व्यवस्थामा परेका छन्। यसैलाई मध्यनजर गर्दै उपत्यकामा भइरहेको पार्क अभावको अन्त्य गर्ने उद्देश्यले सरकारले काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा पार्क निर्माण गर्ने योजना अघि सार्यो। काठमाडौँ उपत्यका विकास प्राधिकरणले आर्थिक वर्ष 2078-79 मा उपत्यकाका विभिन्न क्षेत्रका 48वटा पार्कको नवनिर्माण तथा पुनर्निर्माण गर्ने योजना समेटेको थियो, तर लामो समय भइसक्दा पनि पार्क निर्माणको काम पूरा हुन सकेको छैन। काठमाडौँ उपत्यका विकास प्राधिकरणका अनुसार 1 करोड रुपैयाँ भन्दा माथिको लागतमा 15वटा ठूला पार्क निर्माण गरिँदैछ। यस्तै 1 करोड रुपैयाँ भन्दा कम लागतमा विभिन्न ठाउँका 33वटा पार्कको सुन्दरीकरण तथा प्रबलीकरण गरिएको छ। साना तथा मझौला पार्कहरूको पुनर्निर्माणको काम सकिए पनि 1 करोड माथि लागत भएका ठूला पार्क निर्माणको काम भने बाँकी नै छ। 78-79 मा थियो, यो आर्थिक वर्षमा छ र अब आउने आर्थिक वर्षमा छ। यस्ता बहुवर्षीय पार्कहरू 4-5-4वटा जति बहुवर्षीय पार्कहरू छन्। यसको चाहिँ प्रगति भनेको चाहिँ हाम्रो बहुवर्षीयको प्रगति चाहिँ एबभ 50% चाहिँ हाम्रो छ प्रगति, र अरू 1 करोडका पार्कहरू जुन 15वटा पार्कहरू थिए 78-79 मा, ती जति हाम्रो एस्टिमेट थियो त्यो एस्टिमेट अनुसारको चाहिँ हामीले कम्प्लिट गरेका छौँ। र साना साना पार्कहरू चाहिँ जुन 5 लाख 10 लाख 15 लाखका पार्कहरू, साना पार्कहरू पनि हामीले कम्प्लिट गरिसकेका छौँ। प्राधिकरणका अनुसार काठमाडौँमा 7, भक्तपुरमा 4, ललितपुरमा 4वटा गरी 15वटा ठूला पार्क निर्माण गरिने योजना रहेको छ। 50 लाख रुपैयाँ भन्दा कमको लागतमा काठमाडौँमा 19वटा, ललितपुरमा 6वटा र भक्तपुरमा 8 पार्क निर्माण गरिएको छ। प्राधिकरणले पछिल्लो आर्थिक वर्षमा काठमाडौँमा 11 करोड 96 लाख रुपैयाँ, ललितपुरमा 6 करोड 3 लाख रुपैयाँ र भक्तपुरमा 5 करोड 70 लाख रुपैयाँ विनियोजन गरेको थियो। बाँकी रहेका पार्कहरू बहुवर्षीय योजनामा परेको हुनाले यस वर्ष पनि यी पार्कहरूमा बजेट थप गरिएको छ। यस वर्ष पार्क निर्माणका लागि 7 करोड बजेट थप गरिएको प्राधिकरणले जनाएको छ। आर्थिक वर्ष 79-80 मा चाहिँ हाम्रो जम्मा 7 करोड रुपैयाँ विनियोजन भएको छ पार्कको लागि चाहिँ यो आर्थिक वर्षमा, र यो आर्थिक वर्षमा पनि लगभग 80% भन्दा बढीको चाहिँ हामीले पार्क निर्माणका कामहरू सम्पन्न गरेका छौँ। र आगामी आर्थिक वर्षमा पनि जुन पार्कहरूको चाहिँ हामीले विशेष गरी सार्वजनिक जग्गा संरक्षण गरी पार्क निर्माण गर्ने, हरियाली प्रवर्धन गर्ने कामहरूको लागि चाहिँ बजेट पर्याप्त मात्रामा छुट्याएका छौँ र हामी काम गर्छौँ। प्राधिकरणका अनुसार काठमाडौँको लैनचौरमा शहीद पार्क, बुढा नीलकण्ठमा गिरिजा प्रसाद पार्क र आमनगर पार्क, शङ्खरापुर 8 मा शान्ति पार्क, कीर्तिपुर 2 मा बालबालिका पार्क र चम्पादेवी पार्क तथा कागेश्वरी मनोहरा 7 को कागेश्वरी मन्दिर क्षेत्रमा पार्क निर्माण हुँदैछ। यस्तै ललितपुर 25 भैँसेपाटीको सार्वजनिक जग्गा संरक्षण गरी पार्क निर्माण गरिनेछ। भक्तपुरको सूर्यविनायक 5 मा गणेशमान बाटिका निर्माण, सूर्यविनायक 4 मा अनन्तलिङ्गेश्वर महादेव खोला पार्क र चागुनारायण 5 मा नागथली कृष्ण मन्दिर पार्क निर्माण भइरहेको छ। तर यी पार्कहरूको निर्माण कहिले पूरा हुन्छ अझै टुङ्गो छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। सानो लगानीबाट राम्रै प्रतिफल आउने भएपछि अधिकांशलाई आइपिओ खुल्ला साथ भर्न हतार हुन्छ। यसैको फाइदा उठाउँदै घोराही सिमेन्टले आफ्नो डुबेको लगानी उठाएर टाप कस्ने नियतले आइपिओ खोलेको छ। अनि केहीले त परिहाल्छ कि भन्ने लोभले घोराही सिमेन्टको आइपिओ भरे, तर जसले यसको आइपिओ भरे त्यो डुब्ने खतरा बढेको छ। पुष्कर खतिवडाको रिपोर्ट।
आइपिओ भन्ने बित्तिकै जो कोही भर्न चाहन्छन्, तर कतिपय आइपिओ भर्दा सावधान हुन जरुरी छ। अझ घोराई सिमेन्टको आइपिओ भर्ने तयारीमा हुनुहुन्छ भने सावधान। उद्योग धन्दाका नाममा कमाउ धन्दामा लागेका केही भारतीय माडवाडी व्यापारीहरूको लगानी रहेको घोराई सिमेन्ट अहिले चुर्लुममा डुबेको छ। त्यही डुबेको आफ्नो लगानी उकास्न यो सिमेन्ट उद्योगले अहिले भने सोझा साझा नेपाली ठग्ने नियतले आइपिओ खोलेको छ। अन्य आइपिओ परेमा लाभ हुने ठान्ने नेपालीले घोराई सिमेन्टको आइपिओमा लगानी गरे फाइदा होला भनेर सोचेका होलान्। तर सावधान, घोराई सिमेन्टमा नागरिकले गरेको लगानी डुब्ने निश्चित जस्तै छ। किनभने घोराई सिमेन्ट आफै डुबेको छ र आफ्नो लगानी उठाएर टाप कस्ने दाउमा यसले जनताबाट पैसा उठाउन आइपिओ खोलेको हो। यो आइपिओ जसले भर्छ, घोराई सिमेन्टका साहुहरू त्यहाँबाट उठेको पैसा लिएर टाप कस्ने दाउमा छन्। जनताको पैसा आइपिओ मार्फत खातामा आउने बित्तिकै यसका साहुहरू त्यही पैसा लिने र भाग्ने षड्यन्त्रमा रहेको बुझिएको छ। यति मात्र होइन, आइपिओ बिक्री गर्नै फर्जी कागजात पेश गरेको समेत शंका उब्जिएको छ। उद्योगले भ्रमपूर्ण वित्तीय विवरण देखाउन मिलेमतो गरेको कतिपयको शंका छ। नेपाल धितोपत्र बोर्डले भने यदि त्यस्तो कैफियत देखिएमा उद्योगसहित संलग्न सबैलाई कारबाही गर्ने प्रतिबद्धता गरेको छ। यो सेयर बिक्री हुने नहुने भन्ने विषयमा चाहिँ अब लगानीकर्ताकै हातमा हो। लगानीकर्ताले अनुपयुक्त ठान्नुभयो भने उहाँले नकिन्दा पनि हुन्छ र किन्नु भएन भने बिक्री हुँदैन। अब यदि लगानीकर्तालाई चाहिँ उपयुक्त लाग्छ भने उहाँले किन्नुहुन्छ र त्यो बिक्री हुन्छ। त्यसमा चाहिँ अब यसमा हात चाहिँ लगानीकर्ताकै हुनुहुन्छ। उहाँहरूले चाहिँ कम्पनीलाई किन्ने अथवा नकिन्ने हुने निर्णय गर्ने अन्तिम अधिकार चाहिँ लगानीकर्ताकै हो। कुनै पनि चाहिँ यसले गलत विवरण दिएर सेयर निकालेको हो भन्ने अर्थलाई के अरे त्यो जानकारी प्राप्त भयो भने कुनै पनि बेला यसको चाहिँ यिनीहरूलाई कारबाही हुन सक्ने स्थिति हुन्छ। त्यो हुनाले तपाईँले यहाँले भन्नुभएको छ त्यो विवरण सबै कुरा विवरण पत्रमा राखिएको हुन्छ र विवरण पत्र सत्य तथ्य हो भन्ने हिसाबबाट उहाँहरूले प्रस्तुत गर्नुभएको छ र हामीले पनि उहाँहरूले प्रस्तुत गर्नुभएको विवरणलाई सबै तथ्यमा दिएका छौँ होइन। यो चाहिँ स्वीकृति विवरण पत्रलाई स्वीकृति दिएका छौँ र कुनै पनि अवस्थामा चाहिँ कुनै पनि बेलामा चाहिँ यो विवरणहरू जुन जानकारीहरू गलत भएको प्रमाणित भयो भने त्यो चाहिँ उहाँहरू कारबाहीमा पर्नुहुन्छ। त्यसमा चाहिँ शङ्कै छैन। घोराई सिमेन्टको आइपिओ उसकै कर्मचारीले समेत नकिनेपछि जसरी भए पनि पैसा उठाउने नियतले जनतालाई बेच्न लागिएको छ। जसको सुइँको पाएका केही टाठाबाट नेपालीले यसको आइपिओ भरेनन्। आधा आइपिओ बिके पनि घोराई सिमेन्टको बाँकी आइपिओ बिकेको छैन। जसले ठगी खान रचेको षड्यन्त्र फेल हुने देखेपछि भारतीय माडवारीहरू यही नबिकेको आइपिओ पटक पटक खोल्दै आएका छन्। जसमा जे जति नेपालीले लगानी गरे त्यो पनि डुब्ने निश्चित प्राय छ। प्रिमियम शुल्कभन्दा बढीमा आइपिओ बिक्रीको स्वीकृति दिनु सर्वसाधारण ठग्ने सोझै धन्दा भएको अर्थविदहरूको पनि धारणा छ। घोराई सिमेन्टको इन्साइडर सबै थाहा छ धितोपत्र बोर्डलाई। उसको नेट स्ट्रेन्थ कति हो होइन, उसको खास प्रति किता सेयरको भ्यालुएसन कति हो, त्यो सबै उसलाई थाहा भएरै उसले 435 रुपियाँ अहिले तोकिदिएको छ। त्यसैले अब त्यो कतिमा तोक्यो, यो त तोक्नी हो, बसेर दुईजना बस्ने तोक्नी हो होइन। र यो अरू त सबै डकुमेन्ट त फेक डकुमेन्ट तयार हुन्छ यहाँ। किनकि त्यो फेक नगरिकन उसले गलत तरिका नगरिकन ऊ एक्जिस्ट नै गर्दैन। अहिले बिजनेस एक्जिस्ट नै गर्न सक्दैन। समस्या त्यो हो। फेयर बिजनेस गर्छु, इन्डिपेन्डेन्ट भएर बिजनेस गर्छु भन्ने स्थिति यहाँ छैन। त्यसैले सरकारले व्यवसायलाई ठग्ने, व्यवसायीले सरकार ठग्ने, व्यवसायीले जनता ठग्ने। यहाँ त ठगै ठगको मुलुक न हो यो त। सबैले सबै जसले भ्याउँछ त्यसैले ठग्छ यहाँ। घोराई सिमेन्ट उद्योगमा अग्रवाल परिवारको विशाल समूह सहित साङ्घाई परिवारको त्रिवेणी समूहको लगानी छ। उद्योगमा आदित्य साङ्घाई प्रबन्धक निर्देशक छन् भने उद्योगको अध्यक्ष पुरुषोत्तम लाल साङ्घाई हुन्। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 4 मा सञ्चालित घोराई सिमेन्ट स्थापनाको 16 वर्ष भएको छ। जसले उत्पादन थालेकै 11 वर्ष भयो। तर अहिले यही सिमेन्ट उद्योगका आसपासका स्थानीय पनि उद्योगबाट भएको धुवा र धुलोले आजित भएका छन्। तथापि नेपाली व्यापारीलाई टाट पल्टाएर भारतीय व्यापारी पोसेको आरोप लागिरहने सरकारले अहिलेसम्म स्थानीयलाई परेको समस्यामा सामान्य चासोसम्म देखाएको छैन। न त स्थानीय सरकारले समेत कुनै पहल गरेको छ। जसले प्रश्न हुन्छ तिनै तहको सरकार घोराई सिमेन्टको दबाव, प्रभाव वा प्रलोभनमा छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले नयाँ बस पार्कभन्दा बाहिर राखिएका सार्वजनिक यातायातका टिकट काउन्टर हटाउन सुरु गरेको छ। असार 1 गतेबाट काठमाडौँ महानगरपालिकाले सार्वजनिक यातायातलाई व्यवस्थित बनाउने पहल स्वरूप उपत्यका बाहिर जाने सम्पूर्ण सार्वजनिक बसको टिकट काउन्टर नयाँ बस पार्क मात्र सञ्चालन गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार कोटेश्वर, गौशाला, चावाहिल, बल्खु लगायतका स्थानमा पुगेर अव्यवस्थित रूपमा टिकट काउन्टर हटाएको हो। यमुना सापकोटाको रिपोर्ट।
काठमाडौँ उपत्यकाबाट विभिन्न जिल्लामा सञ्चालन हुने सार्वजनिक जीप तथा माइक्रो बस नयाँ बसपाकबाट सञ्चालन गरिएपछि चक्रपथ क्षेत्रमा अव्यवस्थित रूपमा रहेका टिकट काउन्टर काठमाडौँ महानगरपालिकाले हटाएको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले कोटेश्वर, गौशाला, चावहेल, बल्खु लगायतका स्थानमा पुगेर अव्यवस्थित रूपमा रहेका टिकट काउन्टर हटाएको हो। सो क्रममा महानगर प्रहरीले टिकट बिक्रीका लागि लगाइएका बोर्ड, ब्यानर हटाएर जफत गरेको छ। महानगरपालिकाले उपत्यकाको सार्वजनिक गाडीलाई व्यवस्थित बनाउनका लागि सूचना जारी गरी असार 1 गतेदेखि नयाँ बसपाकभित्रबाट लामो, मध्यम तथा छोटो दूरीका गाडी सञ्चालन गर्ने निर्णय गरेको थियो। त्यही निर्णयको कार्यान्वयन गर्दै शुक्रबारदेखि जीप तथा माइक्रो बस नयाँ बसपाकभित्रबाट सञ्चालन भएका हुन्। उपत्यका बाहिरिने साना सार्वजनिक सवारी साधनलाई नयाँ बसपाक पछाडि पार्किङ र टिकट काउन्टरको व्यवस्था गरिएको महानगरले जनाएको छ। 99% व्यवसायीहरूले सहयोगै गरिरहेछन्, उहाँहरू गरिरहनु भएको छ। तर अलिकति हो, केही समयलाई व्यवस्थापन गर्दाखेरि केही समय पक्कै पनि लाग्छ। त्यो समयलाई अलिकति 2-4 दिन, 1 हप्ता लाग्न सक्छ त्यो पूर्ण रूपमा हुनको लागि, व्यवस्थापन हुनको लागि। त्यो समयसम्मलाई मात्रै हो, नभए यो सम्पूर्ण रूपमा भित्र बस पार्कबाटै चल्छ, बस पार्कबाटै व्यवस्थित हुन्छ र त्यसपछिका व्यावहारिक कठिनाइहरू आउन सक्छन्। हाम्रो जस्तो देशमा व्यावहारिक कठिनाइहरू सक्छन्, त्यो आउन सक्छन्। त्यो व्यावहारिक कठिनाइलाई कसरी समस्या समाधान गर्ने भन्ने कुरोलाई हामीलाई एउटा कार्यदल बनेको छ। मेरो संयोजकत्वमा एउटा कार्यदल बनेको छ। त्यो कार्यदलको बैठक अहिले भर्खर पनि बसेर म बाहिर निस्किँदैछु र त्यो समस्या कसरी समाधान गर्ने भने आउन सक्ने अहिले देखिसकेको छैन। अहिले एउटा समस्या देखिएको के छ भने पिक एन्ड ड्रप, जस्तै बाहिरबाट आउने मान्छेहरू झर्न पो नपाउने हो कि अथवा कति टाढाबाट नि त्यहीँ चढ्ने, फेरि त्यही ठाउँमा आउने भन्ने त्यस्तो समस्याहरू छन्, व्यावहारिक कठिनाइहरू छन्। त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने, कसरी समाधान गर्ने भन्ने कुरो चाहिँ हाम्रो छलफलमै छ। महानगरपालिकाले गरेको यस कार्यमा व्यवसायीहरूले पनि सहमति जनाएका छन्। नयाँ बसपाक भन्दा बाहिर भएका टिकट काउन्टरले ठगी गर्ने, जहाँ पायो त्यही पार्किङ गर्ने, जथाभावी यात्रु ओह्राल्ने लगायतका कारण दुर्घटना समेत भएको हुँदा महानगरले उपत्यका बाहिर जाने लामो तथा छोटो दूरीका यात्रुवाहक बस नयाँ बसपाकबाट मात्रै छुट्नुपर्ने व्यवस्था गरेको हो। महानगरको यो निर्णय शुक्रबारबाट कार्यान्वयन पनि भएको छ। तर अध्ययन बिना बनाइएको यो निर्णयले झनै अस्तव्यस्त बनाउनका साथै अलिक व्यावहारिक बनाउन आवश्यक रहेको व्यवसायीहरूले बताएका छन्। जुन हिजोदेखि एउटा राजनीतिक मुभमेन्टबाट चाहिँ व्यवस्थापनमा कमी कमजोरी थियो, अहिले जुन स्वतन्त्र रूपमा मेयर आइसकेपछि एउटा व्यवस्थापनको पाटोमा चाहिँ जुन उहाँले सक्रियता देखाउनु भयो, अब यसमा कहीँ न कहीँ हाम्रो पनि भूमिका रह्यो। किन भन्दा हामी व्यवसायसँगै व्यवस्थापनमा पनि यसलाई लान सकियो भने व्यवसाय फस्टाउने काम रहन्छ, मजदुरहरूको चाहिँ उन्नति हुन्छ भन्ने हाम्रो पनि कहीँ न कहीँ कुरा रह्यो। तर अहिले पछिल्लो चरणमा जे जसरी चाहिँ यसलाई निर्णय गरेर अलिकति अध्ययन नगरिकन जुन खालको चाहिँ एउटा हाउगोजीको रूपमा चाहिँ जुन यसलाई चाहिँ व्यवस्थापनको नाममा जसरी चाहिँ अहिले अस्तव्यस्तको एउटा चाहिँ वातावरण सिर्जना गरिएको छ, यो चाहिँ अलिकति अव्यवहारिक भयो कि भन्ने हाम्रो बुझाइ हो। व्यवसायीहरूले मात्र होइन, सर्वसाधारणहरूले पनि महानगरको यो कामलाई स्वागत गरेका छन्। नयाँ बसपाक बाहेक अन्यत्र बसको टिकट काट्दा भाडामा दलाली गर्ने, अलपत्र पारिदिने लगायतका गतिविधि हुने गर्थ्यो। तर नयाँ बसपाकबाट मात्र टिकट काट्ने व्यवस्था भयो भने सुरक्षाको दृष्टिकोणले पनि ठिक भएको सर्वसाधारणहरूको भनाइ छ। काठमाडौँ उपत्यकामा बाहिर जाने सवारीका साधनहरू छन्। अहिले चाहिँ महानगरपालिकाले बस पार्कभित्रबाट मात्रै चढ्न दिने यात्रुहरूलाई भन्ने जुन नियम ल्याएको छ, यो एकदम स्वागतयोग्य छ। किनभने यो बाहिर चाहिँ हामीले देख्छौँ यो कलङ्कीमा चाहिँ एकदम यो दलाली गर्ने प्रचलन थियो क्या। बाहिर जाने मान्छेहरूले चाहिँ अल्पत्र पार्ने, यहाँबाट चाहिँ हामी टिकट काट्छौँ भन्ने, म आफै त्यसमा परेको छु। टिकट चाहिँ काटिदिने अनि त्यसपछि बस चाहिँ गइहाल्ने। त्यसले गर्दाखेरि यो एकदम जुन काम गरेको छ यो स्वागतयोग्य छ र सेक्युरिटीको कुरा पनि हुन्छ र हरेक दृष्टिकोणले चाहिँ यो एकदम स्वागतयोग्य छ। काठमाडौँ महानगरले गरेको निर्णयले उपत्यकाभन्दा बाहिर चल्ने सार्वजनिक यात्रुवाहक बसलाई व्यवस्थित बनाउँछ। तर यात्रुहरू नयाँ बसपाकभन्दा अन्यत्र ओर्लनु पर्ने हुन्छ। महानगरले यो अवस्थालाई मध्यनजर गर्दै विभिन्न ठाउँमा यात्रु ओह्राल्ने व्यवस्था गर्नुपर्ने सर्वसाधारणहरूले बताएका छन्। सार्वजनिक यातायातमा देखिएका अनेक व्यथितिलाई नियन्त्रण गर्नका लागि काठमाडौँ महानगरपालिकाले चालेको यस कदम स्वागत योग्य छ। तर नयाँ बसपाकभन्दा टाढा रहेकाहरूका लागि पनि अन्य विकल्प सोच्नुपर्ने सर्वसाधारणहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, नयाँ बसपाक, काठमाडौँ। काठमाडौँ उपत्यकाबाट विभिन्न जिल्लामा सञ्चालन हुने सार्वजनिक बस तथा माइक्रो बस नयाँ बस पार्कबाट सञ्चालन गरिएपछि चक्रपथ क्षेत्रमा अव्यवस्थित रूपमा रहेका टिकट काउन्टर काठमाडौँ महानगरले हटाएको छ।
काठमाडौँ महानगरको नगर प्रहरीले कोटेश्वर, गौशाला, चाभिल, बल्खु लगायतका स्थानमा पुगेर अव्यवस्थित रूपमा रहेका टिकट काउन्टर हटाएको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, राजधानी बाहिर जाने सवारी नयाँ बस पार्कबाट मात्र छुट्ने नियम तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। नियम त अब सरकारले निकाले नियम राम्रै होला। अब त्यति अब हामीले त नराम्रो भन्न मिल्दैन पनि, भन्न पनि सक्दैनौँ। म त त्यतिका जान्दिनँ, म त अब अलिक पुरानो पढाउको मान्छे परेँ। किनभने अब यत्र तत्र ठाउँबाट ग्राहक कस्टमरहरू बाटोमा रोकेर जाँदाखेरि अलिकति समयको म्याचुअल थिएन के। गाडी छुट्ने समय पनि निश्चित समयमा त्यो ठाउँमा गइ नपुग्ने र ग्राहकहरूलाई पनि कहाँनेरि कुर्ने कता कुर्ने अनि अलिकति त्यो चाहिँ फिक्स नहुने के। त्यो भएर अब जानलाई त पार्टी पौवा त कुरिन्थ्यो बाटोघाटोमा, तर खास त्यो पार्टी पौवा कुरे तापनि अहिलेको मान्छेहरूको टुङ्गो नहुने के कुराको। कस्तो भने गाडीको स्टाफले पनि 5 बजे आउँछ बस भनेको 7 बजे गइदिने है। कतिपय सानो सानो बच्चाहरू त बाटोमै दुःख पाउँथ्यो क्या बाटोमा बस कुर्दा। कुनै पनि निश्चित ठाउँबाट निश्चित गन्तव्यबाट जान पाउनु भनेको त राम्रो कुरा हो नि। होइन, यो चाहिँ हुनुपर्छ। बाहिर चाहिँ एकदम भिडभाड अनि बाहिर पनि बढी चोरी डकैतीहरू हुन्छ नि त। यहाँ भयो भने त यहाँ सुरक्षाकर्मीहरू पनि त खटाउला नि त। अनि त्यो कारणले गर्दाखेरि यहाँ सुरक्षित हुन्छ, सेफ हुन्छ, राम्रो हुन्छ ट्राभल गर्न। अब यो चाहिँ भएपछि यसको राम्रो पक्ष पनि छ, अलिक खर्चिलो चाहिँ भएको छ है, मान्छेलाई अलिक बढी खर्च हुन्छ, तर राम्रो हो यो मेरो हिसाबमा राम्रो हो। मैले राम्रो ठान्छु किनभने हरेक कुराको व्यवस्थापन हुनु भनेको धेरै राम्रो कुरा हो। अब जहाँ पायो त्यहीँबाट बस यताउता भनेपछि एक ठाउँबाट हुँदा चाहिँ राम्रो हुन्छ। अलिक खर्चिलो चाहिँ छ। अब यस्तो छ, हाम्रो बालन जुन मेयर जे हुनुहुन्छ उहाँले ल्याएको नीतिहरू चाहिँ केही हदसम्म ट्राफिक कन्ट्रोल होस् भनेर चाहिँ उहाँले जुन नीति ल्याउनु भएको छ त्यो चाहिँ धेरै राम्रो होस्। तर कस्तो हुन्छ भनेपछि बाहिरबाट जुन आउँछ, जस्तै कोही सतुङ्गल बस्ने छ जो कलङ्की नजिकै बस्छ, तिनीहरूलाई चाहिँ अलिकति गाह्रो हुने कुरा आइरहेको छ। यो कुराहरू सुनिरहेको छ हामीलाई पनि अप्ठ्यारो हुन्छ। अनि मैले ऊ साथीलाई लिएर आएको छु, कलङ्कीभन्दा अगाडि सतुङ्गलमा हो हाम्रो घर होइन, उसलाई पनि यही बस पार्क लिएर आएको छौँ हामीले। तर असुविधा चाहिँ हुन्छ किनभने 1500-2000मा हामी घर पुग्छौँ नि जुन पैसा, त्यो ट्याक्सी चढ्दाखेरि महँगो पर्छ कि, त्यति नै पैसा फेरि लाग्छ। त्यसले गर्दा हामीहरूलाई सतुङ्गल काउन्टरमा टिकट काटेर सतुङ्गलबाटै चढ्दाखेरि बस उतै जान्छ, उतैबाट जाँदाखेरि हामीलाई त्यो सजिलो पर्ने धेरै राम्रो हुन्थ्यो। तर अब राम्रो गर्दाखेरि केही पक्षहरू नराम्रा पनि हुन्छन्। त्यसले गर्दा हामी पब्लिकले अलिकति बुझेर, किनभने त्यो कलङ्कीमा एकदमै जाम हुन्छ कि साँझ पख तपाईँको 4 देखि 7 बजीसम्म अति नै जाम हुने हुनाले, किनभने अहिले त्यो बाटो उत्खनन पनि भएको छ तारहरू अन्डरग्राउन्ड गर्ने कुराले, त्यसले गर्दाखेरि एक लाइन मात्रै हुने हुनाले गाह्रो चाहिँ भएको छ गाडीहरूलाई, ट्राफिक पुलिसहरूलाई पनि, प्रहरीहरूलाई पनि एकदमै गाह्रो भएको छ। त्यहाँ हम्मे हुन्छ साँझ पख। नेपाल भारत सीमावर्ती क्षेत्र गड्डा चौकीमा नेपाली प्रशासनसँग समन्वय नगरी अनाधिकृत रूपमा नाप जाँच गरिरहेका 4 जना भारतीय सर्वेक्षकको टोलीलाई स्थानीयहरूले प्रहरीको जिम्मा लगाएका छन्। शुक्रबार दिउँसो कञ्चनपुरको भीमदत्त नगरपालिका 11 भुजेला गड्डा चौकी क्षेत्रमा सडक नापजाँच गरिरहेका 4 जना भारतीय सर्वेक्षकको टोलीलाई स्थानीयहरूले प्रशासनलाई बुझाएका हुन्। भारतको जागबुढा नदी हुँदै बन्ने सडक निर्माणका लागि बेन्च मार्क अर्थात् मुख्य बिन्दुबाट सडकको लेभल मापन गरिरहेका तारकेश्वर सिंह सहितको टोलीलाई स्थानीयहरूले प्रहरीको जिम्मा लगाएका हुन्। भारतीय सर्वेक्षण विभागले खटाएको कम्पनीको तर्फबाट सर्वे गर्न आएका भए पनि नेपाली प्रशासनसँग समन्वय नगरेका कारण सोधपुछका लागि नियन्त्रणमा लिइएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले बताउनुभयो। साथै उहाँले नियन्त्रणमा रहेका भारतीय सर्वेक्षण विभागका कन्सल्टेन्सीका सर्वेक्षकहरूलाई मन्त्रालयसँग समन्वय गरेर मात्रै के गर्ने भन्नेबारे निर्णय गरिने समेत बताउनुभयो। त्यही पत्रलाई रेफरेन्स गरेर चाहिँ सर्वे अफ इन्डियाले चाहिँ त्यो नेसनल हाइवे अथोरिटी अफ इन्डियाले लेखेको पत्र चाहिँ हामीले चाहिँ हेर्न पायौँ। यसले के देखायो भन्दाखेरि अलिकति यो काम गर्ने क्रममा चाहिँ इन्डियन साइडले
हामीहरूसँग चाहिँ अलिकति प्रोपरली कोअर्डिनेसन गरेको भएदेखि अब यो ठुलो इस्यु हुँदैन थियो। कोअर्डिनेसन नगरिकन आएको अवस्थाले के हो कसो भन्ने किसिमको एउटा स्थिति चाहिँ देखियो। त्यसमा चाहिँ मैले त्यहाँको डिएम साहबसँग कोअर्डिनेसन कुराकानी गरेर चाहिँ बोर्डरमा काम गर्दाखेरि अलिकति बेटर कोअर्डिनेसन गर्ने हिसाबले चाहिँ काम गराउनु पऱ्यो आफ्नो माताका युनिटहरूलाई पनि भन्ने खालको कुरा राख्छु। भारतीय सर्वेक्षकको उक्त टोलीले कञ्चनपुरको गड्डा चौकी नजिकै रहेको महेन्द्र राजमार्गको भुजेला पुलदेखि गड्डा चौकी भन्सार हुँदै अन्तिम बिन्दुसम्म नाप जाँच गरेको थियो। नेपाल परम्परागत बौद्ध धर्म सङ्घ अन्तर्गत नाम सङ्गीति खल समूहले आज 205औं नाम सङ्गीति पाठ सम्पन्न गरेको छ। यो समूहले प्रत्येक महिनाको पहिलो दिन विभिन्न वहा, बहिल, चैत्य आदि धार्मिक स्थलहरूमा गई पाठ गर्दै आएको छ, जस अन्तर्गत आज असार महिनाको पहिलो दिन काठमाडौँको गुहेश्वरी मन्दिर क्षेत्रमा नाम सङ्गीति पाठ गरिएको छ। विश्व शान्ति तथा बौद्ध धर्मको प्रचार प्रसारका लागि यो पाठ गर्ने गरेको नेपाल परम्परागत बौद्ध धर्म सङ्घका महासचिव दिनेश साक्यले बताउनुभयो। हालसम्म यो समूहले पूर्वदेखि पश्चिमसम्मका विभिन्न धार्मिक स्थलहरूमा पाठ गरिसकेको उहाँले बताउनुभयो। ठाउँमा गएर हामीले पढ्ने गरेको यो 205औं स्थान 5औं नम्बरमा अहिले आजको दिनमा हामीले प्रत्येक 1 गते गर्दै आइरहेको त्यो चाहिँ 205औंमा पर्छ यो। अनि यो गर्नुको उद्देश्य भनेकै शान्ति होस्, सबैतिर शान्ति छ होस्, सर्व प्राणीहरूलाई दुःख नहोस्, कष्ट नहोस्, शान्ति होस्। त्यही हो धर्ममा तीन थरी एउटा स्रोतमयी प्रज्ञा भन्ने छ हैन, अर्को भावनामयी प्रज्ञा। यो स्रोतमयी प्रज्ञामा अन्तर्गत पर्यो। स्रोतमयी प्रज्ञा भनेको सुनेर ज्ञान लाभ गर्ने, सुनाएर अरूलाई मुक्ति पाउने। त्यसकारण यो हामीले पढेको चाहिँ यो जुन अरूले पनि सुनोस्, अरूलाई पनि सुनेर मात्रै पनि ज्ञान लाभ होस् र सुनेर मात्रै पनि तरोस्, मुक्ति प्राप्त होस् भन्ने उद्देश्य हो। भगवान बुद्धले बुद्धत्व प्राप्त गरेको 16 वर्षपछि नाम सङ्गीति देशना गर्नुभएको थियो, जसको मुख्य उद्देश्य भनेको विश्वमा शान्ति फैलाउनु तथा मानिसहरूले नाम सङ्गीति पाठ गरेर बुद्धत्व प्राप्त गर्नु रहेको उहाँले बताउनुभयो। मानिसको जन्मदिनमा नाम सङ्गीति पाठ गरे भविष्य उज्जवल हुने तथा गम्भीर प्रकृतिका बिरामी भएमा निको हुने र दुःख कष्ट बिना मृत्यु पर्यन्त हुने समेत विश्वास गरिन्छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामपछि समुद्री तुफान विपराजय भारतको गुजरात हुँदै राजस्थान पुग्यो। हालसम्म 5 को मृत्यु, 22 घाइते। तुफानको गति मत्थर हुँदै र मालदिप्समा जारी 5 नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपमा नेपालको पहिलो जित, पाकिस्तान पराजित। सेमी फाइनल पुग्ने मौका जीवितै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। भारतको गुजरातमा आइपुगेको समुद्री तुफान विपराजयले हालसम्म 5 जनाको ज्यान लिएको छ। अरब सागरबाट उत्पन्न भएको समुद्री विपराजयको पूर्ण प्रभाव हिजो भारतको गुजरातमा परेको थियो। समुद्री तुफान विपराजय गुजरातको विभिन्न क्षेत्रमा ठोकिएको थियो। 125 देखि 140 किलोमिटर प्रति घण्टाको गतिमा आएको समुद्री तुफानका कारण दाहोद, खोबाद, फावन सागर गरी 5 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। उच्च गतिको हावाका कारण बिजुलीका पोल र रुखहरू ढलेका छन्। समुद्री तुफान विपराजयको गति गए रातिदेखि केही मत्तर हुँदै 108 किलोमिटर प्रति घण्टामा छरेको बताइएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
माल्दिभ्समा जारी 5 नेसन्स पुरुष बास्केटबल खेलको नेपालले पहिलो जित निकालेको छ। माल्दिभ्सको राजधानी सहर मालेमा बिहिबार भएको खेलमा पाकिस्तानलाई हराउँदै नेपालले पहिलो जित निकालेको हो। नेपालले पाकिस्तानलाई 66-62 ले हराएको हो। पाकिस्तानलाई हराएसँगै नेपालले सेमिफाइनल पुग्ने मौका जीवित राखेको छ। पहिलो खेलमा नेपाल भुटानसँग पराजित भएको थियो। नेपालले बंगलादेशसँग शनिबार तेस्रो खेल खेल्नेछ। त्यस्तै नेपालले लिगको आफ्नो अन्तिम खेलमा आइतबार घरेलु टोली मालदिभ्ससँग खेल्नेछ। प्रतियोगितामा नेपाल सहित मालदिभ्स, बंगलादेश, भुटान र पाकिस्तानले राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष 4 टोलीले सेमिफाइनल खेल्नेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नक्कली शरणार्थी प्रकरणका 16 प्रतिवादीलाई केन्द्रीय कारागार चलान, पक्राउ परेका मध्ये 2 जना धरोटीमा छोड्ने आदेश। नेपाली राजनीतिमा नयाँ ध्रुवीकरणको संकेत, कांग्रेस एमालेको मिलनबिन्दु भेटिन सक्ने राजनीतिका जानकारहरूको बुझाइ, संकटमा गठबन्धन। समाजवादी मोर्चा गठनको तयारी, राष्ट्रिय राजनीतिमा खासै फरक नपर्ने विश्लेषकको भनाई, कमजोर बनेपछि दाहालको नयाँ रणनीति भएको बुझाइ। आर्थिक वर्षको बजेटमा प्रतिपक्षको मात्रै नभई सत्तापक्षकै सांसदहरूको समेत असहमति, बजेट बनाउँदा देखिएको प्रवृत्तिले अहिलेको व्यवस्थालाई नै कमजोर बनाउने लिङ्गदेनको धारणा। र समाजवादी मोर्चा घोषणालाई छिट्टै अगाडि बढाउने नेकपा एकीकृत समाजवादीको निर्णय, मोर्चा केही दिनभित्रै घोषणा हुने दावी। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।